सर्वप्रथम त यो जस्तो एकदमै व्यस्त समय एकदमै दौडिरहने ठाउँमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ र यो हाम्रो उद्घाटन सत्रलाई चाहिँ भव्यताको साथ सफल भएको हामीले महसुस गरेका छौँ र यसरी सफल पार्नु भएको छ। यसको लागि यहाँहरू सम्पूर्ण समस्या म एकदमै कृतज्ञता व्यक्त गर्दै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र फियोनाको सन्दर्भमा केही एक दुई शब्द बोल्नु पर्दाखेरि 2010 सालमा जब नेपालबाट सङ्गिनी दिदी र म अमेरिका आएका थियौँ त्यो समयदेखि हामीलाई एउटा के महसुस भयो भने धेरै नेपाली आदिवासी महिलाहरू चाहिँ अमेरिकालाई कर्मभूमि बनाउँदै आएका छन् र हामी पनि अमेरिकालाई कर्मभूमि बनाउँदै आएका आदिवासी महिलाहरूको जसको चाहिँ छुट्टै एक किसिमको पहिचान हुन्छ होइन, रीतिथिति धर्म संस्कार संस्कृति कलाहरू हुन्छ। एउटा किन हामीले एउटा सङ्गठित नगर्ने एउटै अमेला सङ्गठन अन्तर्गत भन्ने हिसाबले सङ्गिनी दिदी र मैले 2-4 जना दिदीबहिनीहरूको साथ लिएर यो संस्थाको स्थापना गरेका थियौँ र सुरुका दिनहरूमा हामीले अत्यन्तै धेरै चुनौतीहरू झेल्नु पर्यो, किनभने हामीलाई यो संस्था भनेको किन चाहियो, जनजाति महासङ्घ पनि छँदैछ अथवा महिलाको नि किन छुट्टै संस्था चाहियो, फेरि आदिवासी महिलाको नै चाहिँ किन चाहियो आदि जस्ता क्वेसनहरू पनि धेरै आए र कतिलाई चाहिँ यो संस्था नै गठनै नगरेको मन परेन भन्ने खालको पनि भयो। तर धेरै चुनौतीहरूलाई पार गरेर हामी चाहिँ एकदमै पछुवाको रूपमा स्लोली एन्ड स्टडी मुभ हुँदै गयौँ। अहिले चाहिँ हामी धेरै दिदीबहिनीहरूको यो एउटा हाम्रो साझा संस्था बनेको छ, एउटा दोस्रो घर बनेको छ। यो चाहिँ हाम्रो एउटा गर्वको कुरा हो र हाम्रो प्रमुख उद्देश्य भनेको आदिवासी महिलाहरूको भाषा धर्म संस्कार संस्कृति नेपालका आदिवासी जनजातिहरूको अधिकार रक्षा यो हाम्रो यो कर्मभूमिमा पनि कसरी संरक्षण गर्न सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ, हाम्रो आफ्नो भावी सन्ततिहरूलाई चाहिँ कसरी यसलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुराहरूलाई मेन नाराको साथ स्थापना भए पनि अहिले भने हाम्रो यो फियोनालाई एउटा दोस्रो परिवारको रूपमा हामीले लिएका छौँ। जबकि हाम्रो पहिलो घर परिवारमा माया प्रेम स्नेह र कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ भने यो दोस्रो परिवारमा पनि हामी सबैजना दिदीबहिनीहरू कतिको परिवार व्यापक आफ्नो जन्मभूमिमा हुनुहुन्छ होइन। हामी कर्मभूमिमा चाहिँ जति छौँ यो हाम्रो परिवारमा छौँ र यहाँ तपाईँहरूलाई कसैलाई पनि दुःख भयो पीडा भयो भने हामी तपाईँहरूको साथमा छौँ है। तपाईँहरूको दुःख सुख हामीलाई सेयर गर्न सक्नुहुनेछ ताकि हामी दुःखमा एकअर्काको मलम बन्न सक्छौँ भने सुखमा हाम्रो खुसीहरू सफलताहरू पनि सँगसँगै हामी चाहिँ उत्सवको रूपमा मनाउन सक्छौँ। यो परिवारले हामीलाई चाहिँ फियोनालाई यसरी विकास गरेका छौँ र यो विगतको 15 वर्षको लामो इतिहासमा हामीले सबै जति विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र यो 3 वर्षको अध्यक्षताको कार्यकालमा पनि हामीले यो समाजलाई आदिवासी महिलाहरूलाई नेपाली महिलाहरूलाई सम्पूर्णलाई केही न केही महत्त्वपूर्ण काम गरेका छौँ भन्ने लाग्छ। त्यो त तपाईँहरूदेखि मान्छेलाई पनि थाहा होला र यो एकदमै सारांशमा भन्नुपर्दाखेरि चाहिँ हामीले यहाँको महिलाहरूलाई हाम्रो यहाँको क्षमता अभिवृद्धि कसरी बढाउन सकिन्छ, किनभने हामीलाई अब इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो प्राइमेरी ल्याङ्ग्वेज होइन, त्यसैले गर्दा विभिन्न चुनौतीहरू खपिरहनु भएको छ। त्यसैले कसरी कन्फिडेन्सका साथ अरूकोमा जबहरू फेस गर्ने अथवा क्षमता अभिवृद्धिसँग सम्बन्धित जे पनि कुराहरू भएका छन् त्यसलाई हामीले कन्टिन्युसली करिब 6 महिनासँग लगातार रूपमा गरिरहेका थियौँ पहिला भने, अहिले पनि समयमा गरिरहेका छौँ। त्यसै गरी आदिवासी सम्बन्धी हाम्रा नेपालका विभिन्न एकदमै ऐतिहासिक चिजहरू छन्, ऐतिहासिक हाम्रा भाषा धर्म संस्कार अनि त्यस पछाडि प्रथाजनित कानुनहरू त्यो एकदमै इन्ट्रेस्टिङ कुरा छ। अनि हामीले त्यो आफ्नो मूल थलो हामी जुन जराबाट आएको त्यो कुरा जहीँ पुगे पनि हामीले कहिले पनि बिर्सन हुँदैन र बिर्सन पनि सकिँदैन। त्यो कुराहरूलाई पनि जनचेतना जगाउने हैसियतले हामीले विभिन्न अन्तर्राष्ट्रिय स्तरका जनजाति विज्ञहरूसँग 2 हप्तामा एकचोटि अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छौँ। यो पनि हाम्रो 15 श्रेणीसम्म पुगिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो विभिन्न अवस्थामा हामी गुज्रेका छौँ, काम गर्नुपर्छ, परिवार टाढा छ, हामीलाई मानसिक रूपमा पनि एकदमै धेरै समस्याहरू हुनसक्छ। यस्तै हिसाबले यही प्रसङ्गलाई हामीले मध्यनजर गर्दै एनवाईसी डिपार्टमेन्ट अफ मेन्टल हेल्थसँगको सहकार्यमा पनि हामीले मानसिक स्वास्थ्य सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू पनि इन पर्सन र भर्चुअल दुइटै सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो दिदीबहिनीलाई कसरी ऊर्जाशील अथवा रचनात्मक क्रिएटिभ बनाउने भनेर हाम्रो विभिन्न कविता कथा लेख रचनाहरू सँगालेर हामीले भोइस अफ इमिग्रेन्ट सुन्ने पनि प्रकाशन गरेका छौँ र अझै पनि भविष्यमा धेरै नै कामहरू गर्ने हाम्रो योजना छ। र यदि काम गर्दा यो चाहिँ मैले सारांशमा भने अवश्य पनि हामीले देख्ने गरी प्रत्यक्ष रूपमा देख्ने कार्यक्रमहरू धेरै गरेका छैनौँ होला, तर हामीले नदेखेका एकदमै सानो तर
पनि त्यसले चाहिँ लिटल थिङ्स म्याटर द मोस्ट भन्ने कुराहरू धेरै गरेका छौँ जस्तो लाग्छ र यसमा मलाई यो आदिवासी जनजाति एउटा महिला महासङ्घ फिउनाको संस्थापक र अहिलेको वर्तमान अध्यक्ष हुनुको लागि एकदमै म प्राउड फिल पनि गर्छु जति पनि हामीले गरेका छौँ र यी सम्पूर्ण कामहरू गर्नको लागि चाहिँ सायद म मात्र सम्भव अवश्य पनि भएन। यहाँ हाम्रो कमिटीमा जति पनि आदरणीय व्यक्तित्वहरू हुन्छ, समुदायका लिडरहरू हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, सम्पूर्णले चाहिँ हौसला प्रदान गर्नुभएको छ, हरेक कुरामा साथ सहयोग दिनुभएको छ। जस्तै अब हामीसँग कुनै पनि बाहिरको डोनरहरू हुनुहुन्न, हामीले चाहिँ सेल्फ इनिसिएटिभ हामीले आफै नै हामीले थोरै थोरै पैसाहरू चाहिँ परिचालन गरेर हामीले रेन्टहरू पे गरिरहेको छौँ होइन, हाम्रो संस्थाको अफिसहरू चलाइरहेको छौँ। हामीलाई दुःख सुख पर्दाखेरि दिदीबहिनीहरूलाई थोरै भए पनि सानो एउटा इकोनोमिक सपोर्टहरू गरिरहेको छौँ। यस्तो हरेक कुराहरूमा चाहिँ तपाईँहरू समुदायमा रहेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, समुदायका लिडरहरू, दाजुभाइ दिदीबहिनीहरू, जस्तै अब यहाँका जति पनि सरकारी सरकारी निकायका व्यक्तित्वहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ र यसको लागि म एकदमै हृदयबाट नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसका अलावा यो जति पनि हामीले विगतका स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरि अथवा मेरो अध्यक्षको पहिलो कार्यकालमा जति पनि कार्यक्रमहरू सञ्चालन भयो, यसमा हर तरहले कार्यक्रम सफल गराउनको लागि हाम्रा पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरूले पनि एकदमै ठुलो भूमिका खेल्नुभयो। त्यसको लागि मसँग धन्यवाद दिने एकदमै उपयुक्त शब्द त नहोला, तर म यहाँलाई एकदमै हृदयबाट नै कृतज्ञता व्यक्त गर्दै हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी महिलाहरूले चाहिँ अझ सशक्त भएर, एकता भएर हाम्रो सायद अधिकारको विषयमा होस्, हाम्रो प्रगतिको विषयमा होस्, कसरी अगाडि बढ्न सकिन्छ, साथसाथमा हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउँदछु। र हामी जब वी आर टुगेदर वी आर स्ट्रङ भन्ने मलाई सधैँ पनि आइरहेको छ। र हामीले जति पनि सुरुबाट सुरु गऱ्यौँ, अहिले अब धेरैजना दिदीबहिनीहरूको आकर्षण पनि बनेको छ र हामी अहिले राम्रो बनेको छौँ, दरो बनेको छौँ जस्तो लाग्छ। अझ योभन्दा पनि धेरै अगाडि बनेछ। तपाईँ के विल ह्याभ अ बेटर लाइफ देन वाट यु विल ह्याभ होइन, बेटर भन्दा कस्तो नै होला, एक्ज्याक्टली हामीलाई यो नै हुन्छ भन्ने त भन्न सक्दिनँ, तर हामी सबै दिदीबहिनीले जुन स्थितिमा छौँ सँगै बढ्यौँ भने हामी अझ योभन्दा दरो, योभन्दा शक्तिशाली, योभन्दा हाम्रो जीवन राम्रो हुन्छ भन्ने लागेको छ। र यहाँ सम्पूर्णलाई फेरि पनि यो उद्घाटन सत्र कार्यक्रम अघि नै भनिसक्यौँ, यहाँ सम्पूर्ण परिवर्तनले आफ्नो अमूल्य समय दिएर आउनुभयो, त्यसको लागि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दीको कारण यहाँ सम्पूर्णलाई शुभकामना मन्तव्य राख्न दिन असमर्थ भयौँ, यसको लागि म माफी पनि चाहन्छु। अनि यति भन्दै फेरि पनि यो उद्घाटन सत्रलाई सफल पार्नको लागि यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरूले विभिन्न यस किसिमको उपस्थित देखाएर हामीलाई हौसला, प्रेरणा र नयाँ ऊर्जा थपिदिनु भएको छ र यसको लागि एकदमै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै अब भने म कार्यक्रमको औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु। र कार्यक्रमको अन्त्य भइसकेपछि कृपया सबैजनाले लन खाएर